Welcome to the class and today we read this data interpretation where the question is यहाँ एउटा डान्स कराटे क्रिकेट पेन्टिङ म्युजिक र स्पोर्टको पर्सेन्टेजहरू दियो र नम्बर अफ स्टुडेन्ट कति दियो त 1800 दियो। अब क्वेसनले के भन्छ भने व्हाट इज द नम्बर अफ स्टुडेन्ट हु अप्टेड फर डान्सिङ त्यसो भए डान्सिङमा कति छ भने 38% छ भने डान्सिङको 38% अफ टोटल नम्बर भनेको 1800 छ के रे 1800 यो सल्भ गर्दाखेरि यसलाई काट्छ 38 * 18 गर्दा 684 त्यसपछि यसको आन्सर हुन्छ 684 अर्को क्वेशनलाई हेरौं व्हाट इज द रेस्पेक्टिभ रेशियो between the number of students who opted for painting and that of who opted for karate भनेर भन्यो। ओके for painting 32% छ गरे पेन्टिङमा कति छ त 32% छ गरे 32% अफ 1800 यसलाई सल्भ गर्दाखेरि 576 आउँछ। त्यसैगरी फर कराटेको हेर्दाखेरि कराटेमा कति छ त 10% छ त्यसो भए 10% अफ 1800 यो गर्दाखेरि कति आउँछ त भन्दा 180 आउँछ। अब रेस्पेक्टिभ रेशियो बिट्विन भनेर भनेको छ त्यसो भए यसको रेस्पेक्टिभ रेशियो कति आउँछ त भन्दा रेशियो 576 अपन 180 यसलाई काट्दाखेरि कति हुन्छ भने 16:5 हुन्छ अथवा 16/5 हुन्छ। और यसलाई डाइरेक्टली गर्दा रेस्पेक्टिभ रेशियो 32/10 डाइरेक्टली यो पर्सेन्ट गर्दा पनि हुन्छ 32/10 गर्दा 16/5 यो भनेको 16:5। अर्को क्वेशनले के भन्छ भने by what percent is the number of candidate who opted for music more than those who opted for sports भनेर भनेको रे यसको पर्सेन्ट सोधिराखेको छ। त्यसो भए पर्सेन्ट रेस्पेक्टिभ पर्सेन्ट यसको कति आउँछ भने रेस्पेक्टिभ पर्सेन्ट म्युजिक मोर देन भनेपछि घटाउन पर्यो यानी कि म्युजिकबाट स्पोर्ट घटाउँदा 5 8 - 5/5 इन्टु 100% यसको एन्सर आउँछ 60%। त्यसपछि यसको एन्सर हुन्छ 60%। त्यसैगरी अर्को क्वेशनले के भन्छ भने हाउ मेनी स्टुडेन्ट ह्याभ अप्टेड फर क्रिकेट एन्ड पेन्टिङ टुगेदर भनेर भन्छ। त्यसो भए क्रिकेट एन्ड पेन्टिङ टुगेदर 32 + 7 क्रिकेट 30 पेन्टिङ 32 एन्ड क्रिकेट 7 सो 32 + 7% दुईटैमा पर्सेन्ट छ सो कतिको त 1800 को यो गर्दाखेरि 32 + 7 39/100 इन्टु 1800 यो दुईटालाई काट्यो यो आउँछ 702 यसको एन्सर हुन्छ त्यसो भए 702। त्यसैगरी अर्को क्वेशनले के भन्छ भने by what percent is the number of student who opted for cricket and dancing together more than those who opted for painting and music together त्यसो भए क्रिकेट एन्ड डान्सिङ टुगेदर अनि अर्को पेन्टिङ एन्ड म्युजिक टुगेदर भनेको छ के रे क्रिकेट एन्ड डान्सिङ टुगेदरमा कति हुन्छ त क्रिकेट भनेको 7 छ डान्स भनेको कति छ त 38 छ 7 + 38 यो गर्दाखेरि 45 आउँछ के रे अनि पेन्टिङ र म्युजिक पेन्टिङ कति छ त 32 म्युजिक कति छ त 8 32 + 8 यो भने कति आउँछ त 40 आउँछ। त्यसो भए यसको पर्सेन्ट व्हाट इज द पर्सेन्ट भनेर भनेको छ व्हाट इज द पर्सेन्ट भनेको छ। त्यसो भए पर्सेन्ट निकाल्नको लागि 45 - 40/40
इन्टु 100%, यो गर्दाखेरि 12.5% आउँछ के अरे। त्यसपछि यसको एन्सर हुन्छ 12.5। त्यसै गरी अर्को क्वेसनले के भन्छ भने अर्को क्वेसनले वाट इज द रेस्पेक्टिभ रेसियो बिट्विन द नम्बर अफ स्टुडेन्ट हु अप्टेड फर डान्सिङ एन्ड कराटे दोज हु अप्टेड फर पेन्टिङ भनेर भन्छ के अरे। त्यसो भए यसको रिक्वायर्ड रेसियो कति हुन्छ भने रिक्वायर्ड रेसियो डान्सिङ एन्ड कराटे, डान्सिङ भनेको कति छ त 38, कराटे भनेको कति छ त 10, 38 प्लस 10 अपन पेन्टिङ, पेन्टिङ भनेको कति छ त 32, 32 यो गर्दाखेरि 48/32, यसलाई काट्दा 3/2, यो यसको रेसियो कति भयो त 3:2। त्यसो भए यसको एन्सर हुन्छ 3:2। नेक्स्ट क्वेसनको लागि नेक्स्ट भिडियो हेर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल बटन दबाउन नबिर्सिनु होला।